Along. Okay, let's go. I'm going to talk a lot of this. I'm going to talk a lot of this. I'm going to talk a So, I'm going to go to the house. I'm going to go to the house. Yes. Are y'all ready for this? So, let's say I'm here. This is my mom. So, here is the Lord God's garden. So, I'm going to knock on the door. I'm going to go to the door. So, I'm going to go to the door. So, I'm going to go. Let's go. I'm going to go to the door. I'm going to go to the door. So, Ramal, where are you? Egg, dummy.
अब रमाल त अलि भएन अब स्टार्ट हुन्छ भन्नु पर्यो अब यहाँ चाहिँ हाम्रो दिदीको सानो भुन्डी छ हैन इट्स सो क्यूट हैन नै नि चाय सो अब हामी चाहिँ नजिक आइसकेका छौँ बीचमा हैन सररर गइरा छौँ जाउँ न यार दाइ यार बीचमा गएर ढाक्कै ढाक नआइदिने हो नि त बाँक पाराले होइन काले मान्छे झन् काले हुन थालिसक्यो यहाँ चिल पाराले होइन यहाँ चाहिँ अब सबैजना के भन्ने यार डरै लाग्दो यार फर्स्ट टाइम आएको अरे कि आज होइन हामी चाहिँ म चाहिँ सेकेन्ड टाइम भनौँ बिचमा होइन पहिला चाहिँ हाम्रो यहाँ शारदा मन्डल नजिक एउटा बिच थियो त्यहाँ गएको थियो 2015-16 सालमा अहिले 2023 भइसक्यो सो लङ टाइम बाद हामी आएको छौँ सो होप अब रमाइलो हुन्छ होला होइन अब घाम डुल्नु लागिसकेको छ त्यहाँ छ होइन काली काली आइरहेको रहेछ टक हिँड्छन् बहुत सो अहिले चाहिँ हामी फाइनली बिचमा आइसकेका छौँ होइन अब हाम्रो केटाहरू चाहिँ यता बसिरहेको छ तपाईँ दाइहरू दिदी बहिनीहरू होइन नक्लाएर सो सरहरू हावा चलिरहेको छ होइन बेस्ट लाएरै लाएर होइन लाइट परेको कारणले गर्दा मलाई देखेको छैन राम्रोसँग सो मोबाइल पनि छ यो साइडमा चाहिँ गुर्जरप छ उतापट्टि साइडमा होइन अनि यता चाहिँ बिच अनि यता चाहिँ हामी बस्छौँ सो रमाइलो भइरहेछ चिल ल ठिक छ ल हो दाइ के हो बाह्र के पाइन्ट लाएर आउने तपाईँ मलाई ए दाइ कसो लाग्ला एकदम बस आउनु नि ओके क्लास हेलो मुन्नाइ कस्तो फोर छाने क्या मासाला दामी फोर छान्छ त मुला खतरा फोर छान्ने क्या हामी चाहिँ अहिले बिचमा आइसकेको छ होइन अब हेरे गएर चाहिँ छैन होइन तर छा चाहिँ बबा खाता आउँदो रहेछ कि होइन छा चाहिँ दामी आउँछ होइन अनि पानी चाहिँ लाग्छ लिलिलो पनि छैन आँखा परेर पोलिरहेको छ होइन सो केही छैन आज एक दिन हो रमाइलो गर्ने होइन सो रमाइलो गरिरहेको छौँ होइन दाइ रमाइलो भइरहेको छ होइन अनि केटाहरू यता पुरै होइन ग्याङ छ यहाँ अब म त्यो भन्नु उतै चाहिँ जान सक्दिनँ होइन किनकि डर लाग्छ होइन गाइस हाम्रो वीर सरको सुविङ गर्नुलाई हेर्नु त यहाँ मान्छे सानो सानो भयो भने सुविङ चाहिँ खत्रै गर्दो रहेछ हाम्रो वीर सर पनि सो हामी चाहिँ होइन स्विमिङ खेलेर आइसक्यो होइन अब हामी चाहिँ यहाँ फुटबल खेल्न जाँदैछौँ खेलाहरू होइन अब बङ्गलादेश भर्सेस नेपाल हाम्रो खेलेका थ्याङ्क यू बाई बाई
हाम्रो फोर प्लेयर चाहिँ त्यही त ल अब हामी खेल्न गइरहेको छौँ चल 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 आगे चल आगे चल सो अहिले चाहिँ हाफ टाइम भयो होइन दस दस मिनट खेलेको सो हामीले चाहिँ एक गोल खाइसक्यो होइन अपने लापरवाही का नतीजा है सो अहिले चाहिँ गेम सकेको अवस्था हैन सो हामीले चाहिँ दुई गोल सक्यो हाम्रो केटाहरु माटो खेल्न सकेन दुई गोल खायो अनि 3-0 किन 3-0 3-0 हेलो हबीबी नेपालले उत्तराखण्ड के 3 गोल दे दिया भाई उत्तर पश्चिम बंगाल और बांग्लादेश मिलके 2 गोल मार दिया रे 3-0 कंपनी गए हम लोग अच्छा लग रहा है ना लाइक कितना साल के बाद आए बुरा लगा वजह से नहीं आया हम अभी बीमार नहीं होएगा भाई हम गोरखाली भाई कुछ नहीं होएगा तो मजा आ रहा है अच्छा हो रहा है बुढ़ जरा पछाड़ी से है ना मजा आ रहा था यस ब्रदर बहुत खतरा आइरहेको छ है त सोह्र वाला फिडियो आगा चाहिँ लास्ट खोल्दो रहेछ त गेम पनि खेल्यो फुटबल होला त्यसमा हारे दुई गोलले होइन बङ्गालीसँग बिचमा हाँटी त खेल्यो आँखा दुखिरहेछ अनि नुन डरो पियो रमाइलो भयो अब हामी चाहिँ चेन्ज गरौँ त्यसपछि गेमहरू खेल्छौँ भने प्राइस पनि छ त्यसपछि खानासाना खाएर हामी चाहिँ घुमतिर लाग्छौँ गाइस है सो अब हामीले गाइस स्विमिङ खतम गरेर कपडा चेन्ज गर्न जाँदैछौँ चेन्ज गर्न आजको जुमेरा बिचको अब यो दुबईमा बिरामको जुत्ता है फेरि चाहिँ महँगै हो
So guys, I will join the bus. Because I love the bus. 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 I love the Wow.